प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले जेठ 7 गते सोमबार विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री दालले संविधानको धारा 100 उपधारा 2 अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। जेठ 7 गते विश्वासको मत लिने विषयलाई संसदको कार्यसूचीमा राख्न प्रधानमन्त्री दालले संघीय संसद सचिवालयमा पत्र पठाएको सभामुख सचिवालयले जनाएको छ। यस विषयमा प्रधानमन्त्री दालले सभामुख देवराज घिमिरेलाई जानकारी गराइसक्नु भएको छ। जनता समाजवादी पार्टी नेपालले 2081 वैशाख 31 गते संविधानको धारा 76 उपधारा 2 बमोजिमको प्रधानमन्त्री पुष्पकमल दाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सोही कारण प्रधानमन्त्री दाहालले चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सहकारीको रकम अपचलनबारे छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको छ। बुधबार सम्पन्न केन्द्रीय समिति बैठकले पारित गरेको समसामयिक प्रस्तावमा एकीकृत समाजवादीले सहकारीको रकम अपचलनबारे छानबिन समिति गठन गरेर दोषीलाई कारवाही गर्न सरकारसँग माग गरेको हो। केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सहकारी छानबिन समिति गठन गर्न सरकारसँग माग गरिएको बताउनुभयो। राष्ट्रिय युवा संघ नेपाल धनुषाले जनकपुर धाममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएको छ। संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेस उपसभापति गुरुङले औँला ठड्याएर दुर्व्यवहार गरेपछि सो घटनाको विरोधमा युवा संघका कार्यकर्ताले जनकपुरमा प्रदर्शन गरेका हुन्। संघका केन्द्रीय नेता सञ्जीव झा सूरजको नेतृत्वमा प्रदर्शन गरिएको थियो। प्रदर्शनका क्रममा संघका कार्यकर्ताले कंग्रेस सभापति देवार र उपसभापति गुरुङको पुतला जलाएका थिए। एमालेका केन्द्रीय सदस्य समेत रहेका झाले कांग्रेस संसदमा गुरुङले उदण्डता मच्याएको बताउनुभयो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रमुख पर्यटकीय गन्तव्य स्थल ठमेलमा खाना तथा हस्तकला मेला हुने भएको छ। ठमेल पर्यटन विकास परिषदको आयोजनामा काठमाडौँ महानगरपालिका 26 स्थित सञ्चय कोष भवन अगाडि त्रिदेवी मार्गमा शनिबार खाना तथा हस्तकला मेला आयोजना हुने भएको हो। परिषदका महासचिव राजीव पाण्डेले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि एक दिने सडक खाना तथा हस्तकला मेला आयोजना गर्न लागिएको जानकारी दिनुभएको छ। मेला शनिबार बिहान 10 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ। मेलामा हस्तकलाका सामग्री, तयारी पोसाक, सिल्क, पश्मिना, गरगना लगायतका उत्पादनका 30% प्रदर्शन कक्ष रहनेछ। मेलामा सांस्कृतिक कार्यक्रम पनि आयोजना हुनेछ। गायक रवि ओड रिहा भएका छन्। वैवाहिक बलात्कारको मुद्दामा प्रहरी नियन्त्रणमा रहेका ओड बिहिबार साँझ रिहा भएका हुन्। कञ्चनपुर जिल्ला अदालतको आदेशपछि उनी 5,00,000 धरौटीमा बिहिबार साँझ रिहा भएको कञ्चनपुर प्रहरीका डिएसपी उमेश जोशीले बताउनु भयो। ओडले गत साता इलाका प्रहरी कार्यालय झलारीमा आफै उपस्थित भएर आत्मसमर्पण गरेका थिए। प्रहरीले 5 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको थियो। ओड कञ्चनपुरको कृष्णपुर नगरपालिकाका निवासी। नेपाल आइडल सिजन 2 को विजेता ओड विरुद्ध वैवाहिक बलात्कार को आरोप लगाउँदै उनकी श्रीमतीले गत 20 चैतमा उजुरी दिएकी थिइन्। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको छ। आगामी 2 दिन अत्याधिक गर्मी हुने र तातो हावा चल्ने जोखिम रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले सावधानी अपनाउन अनुरोध गरेको छ। विभागले बिहिबार अपरान्ह जारी गरेको तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिन अनुसार तराईमा धेरै गर्मी र हावा समेत तातो हुनेछ। विगत केही दिनदेखि देशका अधिकांश भागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको बुलेटिनमा उल्लेख गरिएको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक तयारी
गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। साथै विभागले तातो लहरको असरबाट बच्न गर्मीको समयमा घरभित्र नै रहन, घर बाहिर नजान, हलुका र सुतीका कपडा लगाउन, घर बाहिर निस्कँदा टाउको छोप्ने टोपी लगाउने, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउने सुझाव दिएको छ। तातो हावा तथा तातो लहर लुबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुन सक्ने भएकाले लुबाट बच्न उसले सुझाएको छ। सीताको जन्मदिनको स्मरणमा आज जनकपुर धाममा जानकी नवमी मनाइँदैछ। वैशाख शुक्ल नवमीको दिनलाई जानकी नवमीको रूपमा मनाउने प्रचलन रहेको छ। जानकीको जन्मदिनको अवसरमा जनकपुरमा पूजा अर्चना, भजन कीर्तन तथा झाँकी गरी जानकी नवमी मनाउने गरिन्छ। आज बिहानैदेखि जानकी मन्दिर, राम मन्दिर र जनक मन्दिर लगायत मन्दिरमा पूजा आजा गर्ने श्रद्धालुहरूको भिड लागेको छ। जानकी मन्दिर व्यवस्थापन पक्षले जानकी नवमीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। आज बिहानै दुधमती नदीमा स्नान, जानकी मन्दिर मा बधाई गान, प्राकट्य उत्सव, झाँकी कीर्तन जस्ता कार्यक्रम आयोजना गरिएको छ। जानकी नवमीमा सहभागी हुन नेपाल तथा भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन एवं पर्यटकहरू जनकपुर आएका छन्। जानकी नवमीको अवसरमा मधेश सरकारले आज प्रदेशभरि सार्वजनिक बिदा समेत दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार बेजिङमा भएको भेटमा अराजक संसारमा आफ्ना मुलुकबीचको सम्बन्धलाई स्थिर शक्तिका रूपमा प्रस्तुत गरेका छन्। पुटिनको छ महिनाभन्दा लामो समयमा यो दोस्रो चीन भ्रमण हो भने मार्चमा राष्ट्रपतिमा पुनः निर्वाचित भएपछिको पहिलो विदेश भ्रमण हो। पश्चिमले आफ्नो सैन्य आक्रमणलाई लिएर अभूतपूर्व प्रतिबन्धहरू लगाएका कारण रुस एक महत्त्वपूर्ण आर्थिक जीवन रेखाका रूपमा चीनमा तीव्र रूपमा निर्भर रहेको छ। सरकारी प्रसारक सीसीटीभी फुटेजमा बेजिङको ग्रेट हल अफ द पिपुल बाहिर भव्य स्वागत समारोहमा सीले पुटिनको स्वागत गरेको देखाइएको थियो। त्यसपछि बैठकमा सीले आफ्ना पुराना मित्र पुटिनसँग चीन रुस सम्बन्ध शान्तिका लागि अनुकूल भएको बताएका छन्। जवाफमा पुटिनले सीसँग दुवै मुलुकबीचको सम्बन्ध अन्तर्राष्ट्रिय क्षेत्रमा स्थिर को कारक भएको पनि बताएका छन्। सरकारी समाचार एजेन्सी सिन्वाका अनुसार बन्द कोठामा भएको बैठकपछि दुवै नेताले आफ्नो मुलुकको व्यापक रणनीतिक साझेदारीलाई गहिरो बनाउने संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभएको छ। रुसी नेताको आगमन युक्रेनमा ठूलो स्थल आक्रमणपछि युद्ध मैदानको सबै मोर्चामा अगाडि बढ्नका लागि आफ्नो मुलुकको सेनाको प्रशंसा गरेको केही घण्टापछि भएको थियो। र नेपालले आइसिसी टी ट्वेन्टी विश्वकप अघि अमेरिका र क्यानाडासँग वार्म अप म्याच खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार सार्वजनिक गरेको आधिकारिक तालिकाअनुसार नेपालले एसोसिएट राष्ट्रहरू अमेरिका र क्यानाडासँग वार्म अप म्याच खेल्ने पक्का भएको हो। आइसिसीले वार्म अप म्याचका लागि 27 मेदेखि 1 जुनसम्मको तालिका सार्वजनिक गरेको छ। नेपालले 27 मेमा क्यानाडासँग खेल्नेछ। यो खेल ग्रान्ड फ्रेरी क्रिकेट रङ्गशाला टेक्सासमा हुनेछ। 2 दिनपछि सोही रङ्गशालामा नेपालले अमेरिकासँग वार्म अप म्याच खेल्नेछ। आइसिसीका अनुसार विश्वकप अघि टेक्सासको ग्रान्ड फ्रेरी क्रिकेट स्टेडियममा फ्लोरिडाको ब्रोबार्ड काउन्टी स्टेडियम, क्विन्स पार्क ओभल र ट्रिनिडाड एन्डा ट्रोबागोको ब्रायन लारा क्रिकेट एकाडेमीमा 16 अभ्यास खेल हुनेछ। दक्षिण अफ्रिका सहित कुल 17 टिमले अभ्यास खेल खेल्नेछन्। यी वार्म अप म्याच 20-20 ओभरको हुनेछ। तर अन्तर्राष्ट्रिय टी ट्वेन्टी मान्यता प्राप्त हुने छैन, त्यसैले आफ्नो 15 सदस्यीय टोलीका सबै सदस्यहरूलाई मैदानमा उतार्न पाइनेछ। खेल समाचार सँगै अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।